शिक्षा दिवस आदरणीय प्रधान अध्यापक अनि सबै शिक्षक शिक्षिकागण साथै पाठशालाका सम्पूर्ण साथीहरू आज 32वाँ भाषा मान्यता दिवस को सुखद उपलक्ष्यमा म कृष्ण छेत्री हाम्रो भाषाको विषयमा केही विचारहरू भन्न गइरहेको छु। भूल भए क्षमा चाहन्छु। हामी भारतमा बस्ने भारतीय नेपाली भाषीका जाति हौ। हाम्रो मातृभाषा नेपाली हो। हाम्रो भाषालाई भारतको 8 अनुसूचीभित्र गाप्नको निम्ति धेरै भाषा आन्दोलनकारीहरूले सङ्घर्ष गरेका छन्। हाम्रो भाषालाई मान्यता दिलाउनको निम्ति भारतका विभिन्न ठाउँबाट भाषिक आन्दोलन गरिएको थियो, जसमा आसाम, देहरादुन, सिक्किम, दार्जिलिङ आदि ठाउँहरू मुख्य हुन्। भाषा बिना कुनै पनि जातिको राष्ट्रिय पहिचान र विकास हुन सक्दैन। यसैले हामी भारतको नेपाली गोर्खा जाति हौ भनेर चिनाउनको निम्ति भाषाको आन्दोलन गरिएको थियो। र अन्तमा सिक्किमका भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी अनि उनको धर्मपत्नी श्रीमती दिलकुमारी भण्डारीको कुशल नेतृत्वमा 20 अगस्त 1992 हाम्रो नेपाली भाषाले मान्यता पाएको थियो। आज हामी स्वतन्त्र रूपमा भारतको एक गोर्खा नेपाली भाषा बोल्ने जाति भनेर चिनिँदछौँ। धन्यवाद। आजको दिन हामी यो भाषा मान्यता दिवस मनाइरहेका छौँ र सगरले भन्नुभयो कि भाषा सङ्ग्रामीहरूले आजको दिनमा हाम्रो मातृभाषा नेपाली भाषालाई संवैधानिक रूपमा अन्तर्भुक्त गर्नको निम्ति आफ्नो जीवनलाई होमिदिएका थिए। त्यसै अनुरूप आज हामी यो भाषा दिवस मनाइरहेका छौँ र आज हामी खुसीसँग आज हामी निर्धक्कसँग नेपाली भाषा हामी बोल्ने गर्छौँ। सागर सरले अघि नै भनिहाल्नुभयो अङ्ग्रेजी यसलाई इन्टरनेसनल ल्याङ्ग्वेज भनिन्छ, जो कहीँ पनि कुनै पनि देशमा हामी बोल्न सक्छौँ। त्यसपछि हिन्दी हाम्रो भारतवर्षको एउटा नेसनल ल्याङ्ग्वेज है। त्यसपछि नेपाली भाषा चाहिँ हाम्रो एउटा आफ्नो मातृभाषा र आज हामी नेपाली भाषामा आफ्नै मातृभाषामा धेरै कमजोर छौँ। हामीलाई नेपाली लेख्न पढ्न मन पर्दैन। हामी एकदमै नेपाली भन्ने बित्तिकै नाक खुम्चाइहाल्छौँ। मेरो एक्सपिरियन्स है 35 भन्यो भने कति हो 35 भनेको भन्छ, 69 भन्यो भने त झन् अब यिनीहरूलाई थाहै हुँदैन कति हो 69 भनेको। तर क्लासमा अब सरले, सागर सरले, अल्का मिसले जसरी हामी 0 to 100 लेख्छौँ, त्यसरी नै 0 to 100 नेपालीमा पनि अब अङ्कमा लेख्नु सिकाइरहनु भएको छ। त्यति हो, तिमीहरूले प्र्याक्टिसै गर्नु पर्यो। 0, 1, 2, 3, 4, 5 यो प्रकारले तब हामीलाई गिन्ती पूर्ण रूपले आउँछ। आज 35 भनेको कति हो, 37 भनेको कति हो, 47 भनेको कति हो, 49 भनेको कति हो, 49 भनेको कति हो है, 79 भनेको कति हो, 99 भनेको कति हो, सबै अल यु पर्प्लेक्स सबै छक्क पर्छ। त्यो चाहिँ तिमीहरूको कमजोरी हो। आफ्नो नेपाली भाषालाई धेरै माया गर्नु पर्छ। आज बङ्गाली समुदायमा उनीहरू ठुला ठुला मान्छे छन् भने एउटा कुरा म तिमीहरूलाई उदाहरण दिउँ, आज बङ्गाली समुदायमा उनीहरू ठुला ठुला मान्छे छन् भने उनीहरूले आफ्नो भाषालाई धेरैभन्दा धेरै माया गरेको छ। उनीहरू माने पोख्त छन् आफ्नो भाषामा, परिपक्व छन्। तर हामी आफ्नै नेपाली भाषामा चाहिँ हामीलाई मन पर्दैन, हामी कमजोरी छौँ। र आजदेखि एउटा प्रण सबैले लिनुपर्छ, युनिट टु डिटरमाइन। आजदेखि एउटा प्रण लिनु पर्यो कि अबदेखि उसो, आजदेखि उता चाहिँ हामी पनि आफ्नो नेपाली भाषा अथवा मातृभाषालाई माया गरेर धेरैभन्दा धेरै यो भाषालाई हामी जगेरा गर्ने एउटा हाम्रो प्रयास रहन्छ भन्ने तिमीहरूले प्रण गर्नु पर्यो। डिड यु गेट माई पोइन्ट्स? यु प्लिज डिटरमाइन to save our mother language.
ओके आज देखि उता चाहिँ नेपाली भाषालाई पनि तिमीहरूले धेरै भन्दा धेरै कोशिश गरेर आफ्नो नेपाली भाषाको जगेरा गर्ने छौ नेपाली भाषा सजिलो छ साह्रो छैन सजिलो छ एकदमै सजिलो छ भनेर सोचेर तिमीहरूले नेपाली भाषालाई पनि पढ्नु पर्यो ओके यति भन्दै मेरो दुई कुरालाई यही अन्त गर्न चाहन्छु थ्याङ्क यू सो मच